बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। आदरणीय दर्शक श्रोता, तपाईहरूलाई बिलिभर्स इस्टर्न चर्चको विश्वास र परम्परा सम्बन्धी जानकारी होस् भन्ने हेतुले हामीले समय समयमा संक्षिप्त भिडियोहरू तयार गरेका छौँ। हाम्रो युट्युब च्यानल बीईसी नेपालबाट यस्ता भिडियोहरू सुनेर आशिषित हुनुहोस् भन्ने हाम्रो हार्दिक आग्रह छ। आज म यस एपिसोडमा पेन्तिकोसको पर्वका बारेमा कुराकानी गर्नेछु। पेन्तिकोसको पर्व अर्थोडक्स चर्चका 12वटा महान पर्वहरूमध्ये एउटा हो। यसलाई ट्रिनिटी डे वा त्रिएक दिवस पनि भनिन्छ। पेन्तिकोसको पर्वको दिन पवित्र चर्चको जन्मदिन हो, किनभने यसै दिनमा पवित्र आत्मा प्रेरित र ख्रिस्टका अरू चेलामाथि आउनुभयो र यस संसारका निम्ति चर्चको मिसनको सुरुवात भयो। यही कुराको स्मरण गरेर पेन्तिकोसको पर्व मनाउने गरिन्छ। पेन्तिकोसको पर्वको पृष्ठभूमि के हो? यो यहुदीहरूको सबुओट पर्वको अवधिमा घटेको घटना थियो, जसलाई नेपालीमा अगौटे फलहरूका पर्व वा हप्ताहरूका पर्व भनिन्छ। त्यो पर्व मे अथवा जुन महिनाको फसल कटनी गर्ने समयमा मनाउने गरिन्थ्यो। इजरायलीहरूले यस बेला परमेश्वरलाई धन्यवाद स्वरूप आफ्ना फसलको अगौटे फल यरुसलेमको मन्दिरमा चढाउँथे। ग्रिक भाषामा यसलाई पेन्तिकोस वा 50औं दिन भनिन्छ, किनभने यो पर्व यहुदी निस्तार चाडको 50 दिनपछि पालन गरिन्थ्यो। यो पेन्तिकोसको पर्व तीर्थयात्राको पर्व हो। यो यहुदीहरूले यरुसलेमको मन्दिरको यात्रा गर्ने दिनको पर्व हो। यहुदीहरू जुनसुकै ठाउँमा बसोबास गरेको भए तापनि उनीहरूका व्यवस्थाअनुसार वयस्कहरू सबैले यो पर्व मनाउनका लागि यरुसलेमको मन्दिरको यात्रा गर्नुपर्थ्यो। त्यसकारण प्रेरितको पुस्तकले भनेअनुसार प्रेरितहरूमाथि पवित्र आत्मा आउनु भएको पेन्तिकोसको पर्वको दिनमा सारा संसारबाट धेरैजना यहुदी यरुसलेममा आएका थिए। येशू ख्रिस्टका चेलाहरूमाथि पहिलोचोटि पवित्र आत्मा आउनुभएको पेन्तिकोसको पर्वको दिनमा करिब 3000 जनाले उहाँलाई मसीहा अर्थात् उद्धारकर्ता भनेर विश्वास गरे र पानीको बप्तिस्मा लिए। यसरी पेन्तिकोसको पर्वको दिनमा पवित्र चर्चमा अगौटे फलहरू थपिए। पवित्र चर्चले यही घटनालाई स्मरण गरेर यो यहुदी चाडलाई क्रिस्चियन पर्वमा परिणत गरेको। अब म तपाईलाई पवित्र चर्चको पहिलो पेन्तिकोसको घटनाका बारेमा बताउँछु। सन्त लुकाले प्रेरित 2 अध्यायको 1-41 मा यो घटनाको बारेमा वर्णन गरेका छन्। प्रभु येशू ख्रिस्ट स्वर्गमा चढी जानुभन्दा ठिक अघि उहाँले आफ्ना चेलाहरूलाई पिता परमेश्वरबाट प्रतिज्ञा गरिएको पवित्र आत्माको वरदान प्राप्त गर्न यरुसलेममा पर्खेर बस्न भन्नुभयो, किनभने उहाँले तिनीहरूलाई पवित्र आत्मा वा माथिबाटको शक्तिले भर्न लाग्नुभएको थियो। यस कारण चेलाहरूले प्रभुले भन्नुभए जस्तै एकसाथ प्रार्थना गर्दै समय बिताए। सुरुका क्रिस्चियनहरूमा ख्रिस्टका प्रेरितहरू, कोही स्त्रीहरू, थियोटोकोस वा परमेश्वरकी आमा र प्रभु येशूका भाइहरू थिए। ख्रिस्टको स्वर्गारोहण भयो र त्यसको 10 दिनपछि अर्थात् पेन्तिकोसको दिनसम्म नै उहाँका चेलाहरू एकसाथ भेला भएर निरन्तर प्रार्थना गर्न लागे। 10औं दिनमा स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै आवाज आयो अनि तिनीहरूका आगोका जिब्राहरू देखा परे र तिनीहरूमाथि बसे। सन्त लुकाले लेखेका छन्, तिनीहरू सबैजना पवित्र आत्माले भरिए र अन्य भाषामा बोल्न लागे। यी सबै कुराले बाहिरका धेरैजना मानिसको ध्यान आकर्षित गर्यो। के भइरहेको थियो सो जान्नका लागि मानिसहरू वरिपरि भेला भए। सारा संसारबाट पेन्तिकोसको पर्व मनाउनका लागि यरुसलेममा आएका धेरै यहुदी तीर्थयात्री भेला भए। येशूका चेलाहरू पवित्र आत्माले भरिएर सम्पूर्ण भूमध्य सागरीय क्षेत्र वरपरका विभिन्न भाषा बोलिरहेका सुनेर ती यहुदी तीर्थयात्रीहरू अचम्ममा परे। सुरुमा तिनीहरूले ती चेलाहरूले मदिरा पिएका छन् भनी सोचे, तर सन्त पत्रुस बाहिर आए र भने परमेश्वरले आखिरी दिनहरूमा सबै मानिसमाथि आफ्नो आत्मा खन्याउनु हुनेछ भनेर योएल अगमवक्ताले भविष्यवाणी गरेका थिए र पेन्तिकोसको पर्वका दिनमा यो भविष्यवाणी पूरा भयो। यसरी सन्त पत्रुसले परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्न थाले। त्यो दिनमा 3000 जना मानिसले पश्चाताप गरे र पानीको बप्तिस्मा लिए र यसको परिणामस्वरूप
पवित्र चर्चको जन्म भयो। प्रेरितको पुस्तकको बाँकी भागले पेन्तिकोसको पर्वमा ख्रिस्टका विश्वासीहरू माथि अचम्म प्रकारले पवित्र आत्मा खनाइएको पवित्र चर्चको सुरु भएको र सारा संसारमा चर्चको मिसनको काम बढ्दै गएको कुरा उल्लेख गरेको छ। पेन्तिकोसको घटना किन महत्त्वपूर्ण छ? चर्चको क्यालेन्डर वर्षको दोस्रो सबैभन्दा महत्त्वपूर्ण पर्व नै पेन्तिकोसको पर्व हो। चर्चमाथि पवित्र आत्मा आउनुभएका कारणले गर्दा यो इस्टर पछि दोस्रो महत्त्वपूर्ण पर्व हो। पुरानो करारको अवधिमा परमेश्वरका आत्मा अगमवक्ताहरूमाथि कहिलेकाहीँ मात्र आउनुहुन्थ्यो र उनीहरूलाई सामर्थ्य प्रदान गर्नुहुन्थ्यो। तर पेन्तिकोसको दिनबाट पवित्र आत्मा ख्रिस्टले प्रतिज्ञा गर्नुभए जस्तै सधैँभरि उहाँका चेलाहरूका साथमा रहन आउनुभयो। पवित्र आत्मा निरन्तर हाम्रो साथमा रहने मित्र हुनुहुन्छ। यसकारण प्रभु यीशु ख्रिस्ट स्वर्गमा चढी जानु भएपछि प्रेरितहरू दुखी भएनन्। ख्रिस्टले पवित्र आत्माद्वारा तिनीहरूका जीवनमा निरन्तर उपस्थिति भइरहने प्रतिज्ञा गर्नुभयो। पवित्र आत्मा नै येशूका चेलाहरूका सहायक र शान्तिदाता हुनुभयो। पवित्र आत्मा शक्तिको स्रोत हुनुहुन्छ। प्रभु यीशुले आफ्ना चेलाहरूलाई सारा संसारमा जाओ र चेलाहरू बनाओ भनेर महान आज्ञा दिनुभयो। यो उहाँले आफ्ना चेलाहरूलाई दिनुभएको अन्तिम आदेश थियो। तर यो कार्य पूरा गर्नका निम्ति तिनीहरूले पहिले पवित्र आत्मालाई पर्खनु पर्यो। उहाँले तिनीहरूलाई शक्ति दिनुभयो। यहुदीहरूका डरले घरभित्र लुकेर बसेका प्रेरितहरूले पेन्तिकोसका दिनमा माथिबाटको शक्ति प्राप्त गरे अनि तिनीहरू साहसी भए। तिनीहरूले येशूको प्रचार गरे र उहाँ पुनर्जीवित हुनुभएका ख्रिस्ट र प्रभु हुनुहुन्छ भनेर गवाही दिए। पवित्र आत्माको शक्तिले तिनीहरूलाई सतावटको सामना गर्ने र अन्ततगतमा ख्रिस्टको खातिर शहीद हुने साहस दिनुभयो। पेन्तिकोसमा त्रिएक परमेश्वर प्रकट हुनुभयो। यसअघि ख्रिस्टको बप्तिस्माको समयमा पवित्र आत्मा ढुकुरको रूपमा प्रकट हुनुभएको थियो। तापनि सधैँ मानिसहरूका बीचमा रहनलाई परमेश्वरको शक्ति र उपस्थितिका रूपमा पेन्तिकोसको दिनमा नै पवित्र आत्मा अलग व्यक्तिका रूपमा प्रकट हुनुभयो र ख्रिस्टका सबै चेलाका जीवनमा बास गर्नुभयो। यो परमेश्वरले सारा सृष्टिका सामु आफैलाई अन्तिम पटक प्रकट गर्नुभएको घटना हो। यो घटनापछि पवित्र चर्चले परमेश्वर त्रिएक हुनुहुन्छ अर्थात् एकमा तीन व्यक्ति हुनुहुन्छ भनेर बुझ्न सकेको। यो पर्वको दिनमा चर्चका भजन र लिटर्जीहरूले पवित्र आत्माको आगमनको उत्सव र त्रिएक परमेश्वर पूर्ण रूपमा प्रकट हुनुभएको उत्सव मनाउँदछ। यसै कारणले गर्दा पेन्तिकोसको आइतबारलाई अर्थोडक्स परम्परामा ट्रिनिटी डे पनि भनेको हो। पेन्तिकोसको दिन यो संसारमा चर्चको मिसनको सुरुवात थियो। ख्रिस्टको स्वर्गारोहणले उहाँको पृथ्वीको मिसन अन्त्य भएको कुरा बताउँदछ। तर पेन्तिकोसले ख्रिस्टको मिसन उहाँका चेलाहरूद्वारा निरन्तर अघि बढेको कुरा जनाउँछ। चेलाहरूले ख्रिस्टबाट तालिम लिइसकेपछि परमेश्वरका पवित्र आत्माले तिनीहरूलाई शक्ति र साहसले भर्नुभयो अनि यरुशलेमका र संसारका सबै मानिसलाई येशूको सुसमाचारको सन्देश सुनाउन र पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनका निम्ति चेलाहरूलाई पवित्र आत्माको शक्ति चाहिएको थियो। पेन्तिकोस क्रिस्चियन युगको सुरुवात हो। आखिरी दिनहरूमा सबै मानिसमाथि पवित्र आत्मा खन्याइने छ भनेर योएल अगमवक्ताले भविष्यवाणी गरेका थिए। यसर्थ चर्चले पेन्तिकोसलाई परमेश्वरको राज्यको क्रिस्चियन युगको सुरुवातको रूपमा लिन्छ अनि पेन्तिकोसलाई भविष्य सूचक अर्थात् भविष्यको रहस्य प्रकट गर्ने र युगान्त विज्ञान अर्थात् युगको अन्त्यका घटनाहरूका दिन पनि भनिन्छ। धेरै कारणले पेन्तिकोसको दिनको महत्त्व छ र चर्चले सुरुदेखि नै यसको पालना गर्ने कुरालाई महत्त्व दियो। दोस्रो शताब्दीदेखि पेन्तिकोसको दिनलाई नयाँ विश्वासीहरूलाई बप्तिस्मा दिने उपयुक्त र असल दिन मानियो। त्यसअघि इस्टरको दिनमा
बप्तिस्मा दिने गरिन्थ्यो। अनि पेन्टिकोसको दिनलाई चर्चको लिटर्जीको वर्षमा धेरै महत्त्व दिन सुरु भयो। महान लेन्ट सुरु नहुन्जेल सबै आइतबार र अरू दिनलाई पेन्टिकोसको दिनबाट गणना गरिन्छ। उदाहरणको लागि पेन्टिकोस पछिको दोस्रो आइतबार। 5औं शताब्दीका सन्त जोन क्रिसोस्टोमले पेन्टिकोसको विषयमा यसो भने, आज हामी सबै आशिषको उच्च बिन्दुमा पुगेका छौँ। हामी पर्वहरूका केन्द्रमा आइपुगेका छौँ र हामीले प्रभुको प्रतिज्ञाको त्यो फल प्राप्त गरेका छौँ। यो पर्व कसरी मनाइन्छ? पेन्टिकोसको पर्व सधैँ आइतबारको दिनमा पर्छ। यसैले आइतबारको दिनमा आराधना गर्ने मुलुकमा पेन्टिकोसको पर्व ईश्वरीय लिटर्जीको साथमा पालन गरिन्छ। अर्थोडक्स चर्चमा पेन्टिकोसको पर्व निरन्तर रहन्छ। विभिन्न अर्थोडक्स चर्चका परम्परा अनुसार दिनको सङ्ख्या फरक हुन सक्छ। भारतका अर्थोडक्स चर्चमा पेन्टिकोसको पर्वबाट पेन्टिकोस काल सुरु हुन्छ र यो यीशुको रूप परिवर्तनको पर्व अर्थात् अगस्त 6 तारिकसम्म रहन्छ। पहिलो कुरा, यसमा 3 भागको लिटर्जी हुन्छ। भारतका चर्चहरूमा पवित्र तिरकत्वको उत्सव मनाउन ईश्वरीय लिटर्जीलाई 3 भागमा बाँडिन्छ। पहिलो भागमा पिता परमेश्वरलाई सम्बोधन गरिन्छ, दोस्रो भागमा पुत्र परमेश्वरलाई र तेस्रो भागमा पवित्र आत्मालाई सम्बोधन गरिन्छ। त्रिएक परमेश्वरका 3 व्यक्तिका कामका 3 चरण, सृष्टि, छुटकारा र मानिसको जीवनमा बास, यिनै कुरामा विचार र मनन गर्नका लागि पेन्टिकोसको लिटर्जीलाई 3 भाग लगाइएको। दोस्रो कुरा, घुँडा टेकेर वा घोप्टो परेर प्रार्थना गर्ने गरिन्छ। पेन्टिकोसको पर्वको मुख्य भाग घुँडा टेकेर वा घोप्टो परेर गर्ने प्रार्थनाहरू। इस्टर्न अर्थोडक्स चर्चमा पेन्टिकोसको राति महान सन्त बासिलले रचेका 3वटा प्रार्थना गर्दा विश्वासीहरूले घुँडा टेकेर वा घोप्टो परेर प्रार्थना गर्छ। पवित्र हप्तापछि पहिलोचोटि घुँडा टेक्न वा घोप्टो पर्न दिएको हुनाले यो महत्त्वपूर्ण छ। भारतका चर्चमा याजक र विश्वासीले ईश्वरीय लिटर्जीको अन्त्यमा वेदीको सामु घुँडा टेक्छन् र पवित्र आत्मा ओर्लेर आउनुहुँदा चेलाहरूले गरेझैँ शान्तिदाताको आगमनका निम्ति आफैलाई तयार पार्न र एक अर्कालाई सचेत गराउन एकले अर्काको पिठ्यौँमा हलुका तवरले छुन्छन्। याजकले समापनको प्रार्थना नगरुन्जेल सबैले निरन्तर लय हालेर कुरिए एलाइसोन भन्दछ। तेस्रो कुरा, पानी छर्कन। घुँडा टेकेर प्रार्थना गरेपछि याजकले वेदीमा र विश्वासीहरूमाथि पानी छर्कन्छन्। त्यसले हाम्रो बप्तिस्मामा हामीलाई मुरोनको तेलले अभिषेक गर्दा हामीले पवित्र आत्माको शक्ति पाएको कुरालाई सङ्केत गर्दछ। यो बेला याजकले ख्रिस्टले पवित्र आत्माको विषयमा बोल्नुभएको वचन बोल्दछन्। यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस् र त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। चौथो कुरा हो रङ। पेन्टिकोसको पर्वसित सम्बन्धित लिटर्जीको रङ हरियो हुन्छ। त्यसकारण यस पर्वका समयमा अर्थोडक्स चर्च भवनमा प्राय धेरै हरियो रङ र फुलहरूले सिँगारिएका हुन्छन्। यो यहुदीहरूको कटनीको पर्व सबुओट जस्तै हो। यसले विश्वासीहरू निरन्तर पवित्र आत्माको फल फलाउन बोलाइएका हुन् भनी स्मरण गराउँदछ। अब म तपाईहरूलाई पेन्टिकोसको पर्वको ईश्वरशास्त्रीय अर्थ बताउँदछु। पहिलो अर्थ हो चर्च नयाँ इजरायल हो। पेन्टिकोसको घटना परमेश्वरले अब्राहमद्वारा सारा संसारलाई आशिष दिने छु भनी उहाँले तिनीसँग गर्नुभएको प्रतिज्ञा पूरा भएको कुरा हो। पेन्टिकोसका दिन विश्वासीहरूमाथि पवित्र आत्मा ओर्लनुभयो र संसारका सबै जातिलाई अब्राहमका सन्तान र प्रतिज्ञाहरूका हकदार बनाउनुभयो। त्यसैले चर्च नयाँ इजरायल हो र पेन्टिकोसको पर्व परमेश्वरको मुक्तिको योजनाको अन्तिम चरण हो। दोस्रो अर्थ हो सुसमाचारको आज्ञाको दृढ स्वीकार। पेन्टिकोसको घटना बाइबलको धरारामा भएको घटनालाई उल्टाइएको हो भनेर सुरुका चर्च फादरहरूले शिक्षा दिए। बाइबलमा मानवीय अहङ्कारका कारणले धेरैवटा भाषाको जन्म भयो र त्यसले अन्योलता उत्पन्न गर्यो। तर पेन्टिकोसमा
परमेश्वरका आत्माले मानव आत्माका उद्धारका लागि विभिन्न भाषाद्वारा एकता ल्याउनु भयो। यसर्थ अन्य भाषाको वरदानद्वारा सारा संसारभरि सबै भाषामा येशूको सुसमाचार प्रचार हुनुपर्छ। तेस्रो अर्थ हो वरदानहरूका दाता। पवित्र आत्माले हामीलाई सुसमाचारको कामका निम्ति शक्तिशाली तुल्याउन धेरैवटा वरदान दिनुहुन्छ र यिनै वरदानद्वारा हामी ख्रीष्टको देहको निर्माण र सुधार गर्न सक्छौँ। पेन्तिकोसको लिटर्जीका वचनमा व्यक्त भएअनुसार पवित्र आत्माले सबै वरदान दिनुहुन्छ। उहाँले अगमवाणीलाई प्रेरित गर्नुहुन्छ, पुजारीपनलाई सिद्ध तुल्याउनुहुन्छ, अशिक्षितहरूलाई ज्ञान दिनुहुन्छ, साधारण मछुवाहरूलाई बुद्धिमानी ईश्वर शास्त्री तुल्याउनुहुन्छ, चर्चको आराधनालाई पूर्ण रूपमा व्यवस्थित तुल्याउनुहुन्छ। प्रेरित सन्त पावलले कोरिन्थीहरूको चर्चलाई भनेका छन्, हामी सबैलाई भिन्न भिन्न वरदानहरू दिएको छ, तर ती सबै वरदानका स्रोत एउटै पवित्र आत्मा हुनुहुन्छ। चौथो, यो हाम्रो आफ्नै पेन्तिकोस हो। अर्थोडक्स ख्रिस्चियनहरूका निम्ति पेन्तिकोसको पर्व धेरै शताब्दी अघि घटेको घटनालाई स्मरण गर्ने उत्सव मात्र होइन, यो हामी चर्चका सदस्य हौँ भनेर स्वीकार गर्ने उत्सव पनि हो। किनभने हरेक ख्रिस्चियनले पेन्तिकोसको अनुभव गर्नु र पवित्र तेलको अभिषेकको संस्कारद्वारा पवित्र आत्माको वरदानको छाप प्राप्त गर्नुपर्छ। हामी पवित्र आत्माका मन्दिरहरू हौँ र परमेश्वरले हामीभित्र बास गर्नुहुन्छ। पाँचौं कुरा, यो थियोसिस वा ईश्वरीय स्वभावको स्रोत हो। ईश्वरीय स्वभाव हाम्रो विशेषाधिकार हो र पवित्र जीवन जिउने हाम्रो जिम्मेवारी हो भनेर सन्त पत्रुसले स्मरण गराएका छन्। परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। तर हामी जान्दछौँ पापबाट बच्नु असम्भव छ। त्यसै कारण परमेश्वरले व्यवस्था 5:29 भन्नुभयो, सधैँ मेरो भय मान्ने र मेरा सबै कुरा पालन गर्ने हृदय तिनीहरूमा भए हुने थियो। यसरी सधैँभरि तिनीहरू र तिनीहरूका सन्तानको भलो हुने थियो। मानव जाति सधैँ विद्रोही र पापी भएको छ। यसर्थ हाम्रो हृदय र मनको परिवर्तन हुन आवश्यक छ। हामीलाई नयाँ जन्म दिन र एउटा महिमादेखि अर्को महिमामा परिवर्तन गर्न पवित्र आत्मा दिएको। यस्तो कसरी हुन्छ? प्रभु यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, पवित्र आत्माको काम उहाँका चेलाहरूलाई परमेश्वरको इच्छा बुझ्न सहायता गर्नु हो। यूहन्ना 14:26 लेखिएको छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। फेरि यूहन्ना 15:26 र 16:13 येशूले पवित्र आत्माको विषयमा यसो भन्नुभयो, उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ र हामीलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। त्यसकारण पेन्तिकोस हाम्रो निम्ति धेरै महत्त्वपूर्ण छ। परमेश्वरको आत्मा हामीभित्र बास गरिरहनु भएको छ, हामीलाई सिकाइरहनु भएको छ, हाम्रा पाप देखाइरहनुहुन्छ र हामीलाई सत्यतामा डोर्याउनुहुन्छ र त्यो सत्य हाम्रा प्रभु यीशु ख्रीष्ट आफै हुनुहुन्छ। हामीले सधैँ प्रार्थना गरे चाहिँ पेन्तिकोसको पर्वमा पनि हामी ज्योतिमा हिँड्न सकौँ, परमेश्वरको इच्छामा जिउन सकौँ र दिनहुँ प्रभु येशू जस्तै हुन सकौँ भनेर प्रार्थना गरौँ। पवित्र त्रिएक परमेश्वरका आशिष तपाईहरू सबैजनासँग रहिरहोस्।